नमस्कार। कार्यक्रममा स्वागत छ। म विष्णु बसौला। हामीले देशका विभिन्न जिल्लामा केन्द्रित भएर त्यहाँको पछिल्लो अवस्थाको जानकारी गराइरहेका छौँ। हाम्रो ध्यान पछिल्लो समय कोरोना संक्रमित भेटिएका जिल्लामा छ। त्यहाँ संक्रमितसँग सम्पर्कमा रहेका व्यक्तिहरूको खोजी कार्य केही जिल्लामा तीव्र गतिमा अगाडि बढेको छ। नमुना सङ्कलनको काम पनि भइरहेको छ। तर केही जिल्लामा प्रभावकारी तरिकाले हुन सकिरहेको छैन। संक्रमितसँग क्वारेन्टिनमा बसेका व्यक्तिको पनि नमुना सङ्कलनको काम प्रभावकारी तरिकाले भइरहेको छैन भन्ने गुनासो आइरहेको छ। विभिन्न क्षेत्रमा क्वारेन्टिन व्यवस्थापन नभएको खबर आइरहेको छ। क्वारेन्टिनभित्र नागरिकहरू असन्तुष्ट बनेर नाराबाजी गरिरहेका छन्। अत्यावश्यक सामानको अभाव भएको, बन्दोबस्तीको सामग्रीको समस्या भएको, खानका लागि अप्ठ्यारो भइरहेको, त्यसैगरी गुणस्तरीय खाना नपुगेको र समग्र व्यवस्थापन प्रभावकारी नभएको गुनासो विभिन्न ठाउँका क्वारेन्टिनबाट आइरहेको छ। विभिन्न जिल्लामा क्वारेन्टिनमा भारतबाट आएका व्यक्तिलाई राखिएको छ। विद्यालय, सामुदायिक भवन, विभिन्न किसिमका भवनमा व्यक्तिहरूलाई क्वारेन्टिन गरेर राखिएको छ र उनीहरूलाई 1-2 दिन होइन 14 देखि 21 दिनसम्म राख्नुपर्ने हुन्छ र समग्र व्यवस्था गर्नको लागि स्थानीय तहलाई चुनौती थपिएको छ। भारतबाट आउनेको सङ्ख्या बढ्दै गएको छ र उनीहरूलाई वैधानिक नाकाबाट नभित्राउने हो भने लुकीछिपी गाउँ भित्र नसक्ने र अझ बढी कोरोनाको जोखिम बढ्न सक्ने समस्या एकातिर छँदैछ। अर्कोतिर स्थानीय तहलाई पूर्वाधार व्यवस्थापन गर्नको लागि कठिनाइ भइरहेको छ। बजेट अभाव भएको, क्वारेन्टिनमा धेरै व्यक्ति राख्नको लागि सामुदायिक भवन र विद्यालयको अभाव भएको खबरहरू ठाउँ ठाउँबाट आइरहेको छ र व्यवस्थापन गर्नको लागि प्रदेश सरकारले दिएको निर्देशन कार्यान्वयन भइरहेको छैन। सङ्घीय सरकारले व्यवस्थापनको लागि प्रदेश सरकारलाई ताकेता गरिरहेको छ। तर प्रदेश सरकार र स्थानीय तह साथै सङ्घीय सरकारको बीचको समन्वय प्रभावकारी भइरहेको छैन। पछिल्ला केही दिनमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। जति परीक्षणको दायरा बढायो त्यति सङ्क्रमितको दर पनि बढ्दै गएको छ र सङ्क्रमितहरूलाई विभिन्न अस्पतालमा राखेर अहिलेसम्म उपचार भइरहेको छ र सङ्क्रमित भेटिएका जिल्लामा उपचार गर्न सक्ने गरी व्यवस्था प्रभावकारी भइरहेको छैन र सङ्क्रमितलाई राखेर उपचार गर्ने व्यवस्था प्रभावकारी रूपमा व्यवस्थापन हुन नसक्दा व्यक्तिहरूलाई कहाँ राखेर उपचार गर्ने, कता लैजाने लगायतको समस्या उत्पन्न भएको छ र संरचना निर्माणको काम अगाडि बढाएर अस्पताल निर्माण गर्नको लागि पनि समयको अभाव छ र भएका संरचना व्यवस्था गर्नको लागि पनि जटिलता थपिएको छ। जिल्लाका ठुला भनिएका अस्पताललाई कोरोना विशेष अस्पताल घोषणा गर्दा अन्य रोगका बिरामी नियमित रूपमा चिकित्सकको सम्पर्कमा रहनुपर्ने र नियमित स्वास्थ्य परीक्षण गराउनुपर्ने व्यक्तिहरू मर्कामा परेको खबर छ र यो धेरै ठाउँको समस्या रहेको छ। हामीले विभिन्न ठाउँको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। हामीसँग यति बेला झापाबाट सम्पर्कमा हुनुहुन्छ झापाका सहायक प्रमुख जिल्लाधिकारी रामकुमार राईसँग सम्पर्क गर्ने रामकुमार राईसँग सम्पर्क गर्ने प्रयास भइरहेको छ। त्यसअघि हामी हाम्रा सर्लाहीका संवाददाता बख्तियार अलीसँग त्यहाँको पछिल्लो अवस्थाको जानकारी लिनेछौँ। बख्तियार, सर्लाहीमा सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ, परीक्षणको दर कतिको बढेको छ, नमुना सङ्कलनको काम अहिले कसरी भइरहेको छ? विष्णु, अहिले चाहिँ सर्लाहीमा सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदाखेरि तपाईँले यहाँ एक किसिमको त्रासको वातावरण सिर्जना भएको छ र जनताहरू अब एकदम सचेत रूपमा आफ्नै घरमा बसिरहेको अवस्था छ। डरको माहौल छ र यहाँ हिजो मात्रै तपाईँले हरिओमको वार्ड नम्बर 9 नयाँ रोडमा एकजना सवारी चालक जुन उक्त व्यक्ति तपाईँले उदयपुरको त्रियोगा नगरपालिकामा बस्दै आएको थियो। घर उसको साबिक उदयपुर त्रियोगा नगरपालिका हो, तर हरिओमको नयाँ रोडमा ऊ घर भाडामा गरेर बसिरहेको थियो यहाँ र तरकारी बेच्ने सवारी चालक चलाएर अनि यहाँ नयाँ रोडमा घर भाडामा लिएर परिवार सहित बसिरहेको थियो। उक्त व्यक्तिमा तपाईँले कोरोना सङ्क्रमित हिजो पुष्टि भएपछि त्यो व्यक्तिलाई प्रादेशिक अस्पताल जनकपुरमा पठाइएको छ भने घरमा बस्ने अन्य 15 जनालाई त्यही क्वारेन्टाइन गरेर अहिले सरकार राखेको छ र हरिओम नगरपालिकाका मेयर सँग हामी कुरा गरेका थियौँ र अब आजको लागि त्यो कोठामा बस्ने 15 जनालाई हरिओम नगरपालिकाको निर्माणाधीन भवन जुन रहेको छ त्यसमा क्वारेन्टाइन गरी राख्ने आज
कुरा चलेको छ र उक्त एरियालाई आजबाट सिल गरिएको यहाँका स्थानीय बख्तियार प्रशासनले उनी बताएको छ। सवारी चालक थिए, त्यस्तै कहिले सर्लाही आइपुगेका थिए, सर्लाहीमा कति दिन बसे, उनी सवारी चालक भएपछि उनी बाहिर पनि निस्के होलान्, उनको यात्रा विवरण के देखिन्छ? ऊ पक्कै पनि बाहिर घुमेको छ होइन। जस्तै कि अब लालबन्दी जाने, हरिओम जाने, बागमती जाने, दुई तीनवटा स्थानीय निकायहरूमा उसको रेगुलर घुमेको हामीले जानकारी प्राप्त गरेको छौँ र त्यो घुमेको अवस्थालाई यहाँको स्थानीय प्रशासनले अब कहाँ कहाँ गयो, कुन कुन व्यक्तिसँग भेट भयो उसको र कुन कुन व्यक्ति चाहिँ तपाईँलाई यो शङ्कास्पद छ त्यो व्यक्तिहरूलाई अहिले पहिचान गर्ने कार्य भइरहेको स्थानीय प्रशासनले जनाएको छ र अहिलेको अवस्थामा जो शङ्कास्पद भइरहेछ प्रशासनको अवस्थामा जहाँ जहाँ ट्राभल हिस्ट्री देख्दै जाँदाखेरि जहाँ जहाँ तपाईँले शङ्का लागेको व्यक्तिहरू छ त्यो सबैलाई ल्याएर हरिओम नगरपालिकाको जुन निर्माण झिङ भवन छ त्यसमा क्वारेन्टाइन गरी राख्ने कार्य भइरहेको छ र जुन ठाउँमा त्यो जुन हरिओम नयाँ रोडको जुन सङ्क्रमित व्यक्ति फेला परेको छ त्यो पुरै एरियालाई अहिलेको लागि सिल गरिएको छ र अर्का तपाईँले बागमती नगरपालिका 9 शङ्करपुर सोल्टी बजार घर भएको जुन सङ्क्रमित फेला परेको छ उहाँ चाहिँ काठमाडौँ नै बस्ने भने बसेको र काठमाडौँबाट नै उहाँको स्वास्थ्य टेको अस्पतालमा दिएको थियो, त्यहाँ नै उहाँ त्यही अहिले काठमाडौँमै बसेको अवस्था रहेको छ। विष्णु बख्तियार सर्लाहीमा 5 जना संक्रमित पुग्दा उनीहरूसँग सम्पर्कमा भएका कति जति व्यक्तिको परीक्षणको लागि नमुना सङ्कलन भएको छ र प्रारम्भिक चरणमा कति जति व्यक्तिको परीक्षण गर्नुपर्ने आवश्यकता देखिएको छ? अहिले तपाईँले जस्तै कि अब हरिओम नगरपालिका जुन नयाँ रोडको जुन सङ्क्रमित भेटाएको छ, अब हामीले स्थानीय प्रशासनसँग कुरा गर्दाखेरि तत्कालको लागि 15 जनाको पहिचान गरिएको छ। 15 जनाको स्वाब सङ्कलन गर्ने कार्य अहिले भइरहेको छ। त्यस्तै बागमती नगरपालिकामा पनि तपाईँले 15 जनाको स्वाब सङ्कलन कार्य भइरहेको छ र त्यो एरियालाई नै पुरा सिल गरेर राखेको छ र अहिले आज त्यो पुरै 30 जनाको स्वाब सङ्कलन गरेर पठाउने कार्य भइरहेको स्थानीय प्रशासनले विष्णु हामीले जानकारी गराएको छ। बख्तियार जिल्लामा तालिम प्राप्त जनशक्तिको अवस्था कस्तो छ? नमुना सङ्कलन गर्नका लागि अत्यावश्यक सामग्रीको कतिको पर्याप्तता भएको जानकारी छ? यहाँ तालिम प्राप्त तपाईँले स्वास्थ्य कर्मीहरू र डाक्टरहरू भए पनि तपाईँलाई अब जस्तै कि अब जुन स्वास्थ्य सामग्री हुन्छ तपाईँलाई चेक जाँचको लागि त्यो स्वास्थ्य सामग्रीहरूको अब पर्याप्त जुन आपूर्ति हुनुपर्ने थियो त्यो भइरहेको छैन। स्वास्थ्य कर्मीहरूले गुनासो गरेका छन् र विभिन्न क्वारेन्टाइनमा रहेका तपाईँले जिल्लामा जति पनि क्वारेन्टाइनहरू छन् त्यो क्वारेन्टाइनमा खटेका अहिले तपाईँले भर्खर हिजो अस्ति मात्रै तपाईँले 200 को हाराहारीमा भारतबाट नेपाली कामदारहरू जुन भारतमा बस्ने गरेको थियो उनीहरू तपाईँले चोर बाटो हुँदै नेपालमा आएपछि झन् त्रास फैलिएको अवस्था रहेको छ। बख्तियार उनीहरूको निरीक्षणको व्यवस्था कसरी मिलाइएको छ? 200 जना जति मात्रै होइन, धेरै व्यक्ति लुकी छिपी प्रवेश गरेको भनिएको छ। उनीहरूको नमुना सङ्कलनका लागि के व्यवस्था हुँदैछ र सीमा नाकामा आइपुगेका व्यक्तिहरूको व्यवस्थापनको लागि स्थानीय तहहरूको पहल प्रयास कस्तो छ अहिले? विष्णु अब जति पनि मान्छे आयो नि अहिलेसम्म 2-4 दिनको अन्तरालमा त्यो सबै व्यक्ति अब कुन गाउँपालिकाको हो, कुन नगरपालिकाको हो, त्यो नगरपालिकाहरूसँग समन्वय गरेर स्थानीय प्रशासनले त्यो हालसम्म कविलासी नगरपालिकाको सबैभन्दा बढी मान्छे रहेको छ र कविलासी नगरपालिकाले उनीहरूलाई आफ्नो गाउँमा रहेको एउटा स्कुलमा क्वारेन्टाइन निर्माण गरेर राखेको अवस्था छ र चेक जाँचको प्रक्रिया अगाडि बढाएको छ र उनीहरूको व्यवस्थापनको कार्य भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। र त्यस्तै तपाईँले कोरोना गाउँपालिका अर्को रहेको छ, तपाईँलाई कोरोना र त्यसपछि अर्को छ तपाईँलाई चन्द्रनगर गाउँपालिका, अर्को ईश्वरपुर गाउँपालिका, यिनीहरूमा पनि सबैले व्यवस्थापन गरेको छ र अझ आउने क्रम जस्तै कि भारतमा काम गर्ने नेपाली कामदारहरूको अझ पनि आयोजन हुन सक्ने हामीलाई जानकारी प्राप्त भएको छ विष्णु र सबैलाई व्यवस्थापन कार्य भइरहेको छ र आफ्नो गाउँपालिकाको व्यक्तिहरूलाई जो जहाँको छ त्यहाँ चाहिँ व्यवस्थापन कार्य भइरहेको स्थानीय निकायका अध्यक्ष र मेयरहरूले हामीलाई जनाएको छ। बख्तियार जिल्लामा संक्रमित भेटिएका व्यक्तिलाई उपचारको लागि अहिले पनि जनकपुर पठाउनु पर्ने बाध्यता छ। जिल्लाभित्र संक्रमित राखेर उपचार गर्न सक्ने गरी अझै किन व्यवस्था हुन सकिरहेको छैन? जिल्लाभित्रको स्वास्थ्य पूर्वाधारको अवस्था कस्तो छ?
यहाँको स्वास्थ्य पूर्वाधारको अवस्था अब तपाईँले जिल्ला अस्पताल छ एक ठाउँमा होइन सदरमुकाम मलङ्गामै जिल्ला अस्पताल छ त्यहाँ यदि अहिलेसम्म तपाईँले आइसोलेटेड बेड मात्र रहेको छ त्यसलाई आइसोलेसन वार्ड बनाउनु पर्ने यहाँको जनताहरूले माग गरेको छ र अब चाहिँ मान्छेहरूको जसकी संख्या बढ्दै जाँदाखेरि सर्लाहीमा नै चेक जाँच गरौँ अब यहाँ नै भौतिक पूर्वाधार तयार गरौँ भनेर अब यहाँका स्थानीय निकायका अध्यक्षहरू मेयरहरूले माग गर्न थालेको अवस्था रहेको छ। यद्यपि हालसम्म तपाईँलाई यहाँ सर्लाहीमै चेक जाँच गर्ने खाले कुनै आइसोलेसन वार्डको निर्माण भएको छैन तर स्थानीय प्रशासन स्थानीय सरकारहरूको समन्वयमा अब जिल्लामै अब आइसोलेसन वार्ड सञ्चालन गर्ने यही चेक जाँचको प्रक्रियालाई अगाडि बढाउने भनेर उहाँहरूले जनाएको छ र यसको लागि केही समय लाग्न सक्ने विष्णु देखिन्छ। धन्यवाद बख्तियार। संवाददाता बख्तियार अली सर्लाहीबाट सम्पर्कमा रहनु भएको थियो। सर्लाहीमा 5 जना व्यक्तिमा संक्रमण देखा परेको छ। हिजो संक्रमित भेटिएका व्यक्ति उदयपुरको भुल्के क्षेत्रबाट सर्लाही पुगेको र उनी तरकारी बोक्ने सवारीको चालक भएको खुलेको छ। उनीसँग सम्पर्कमा आएका केही व्यक्तिहरूको नमुना सङ्कलन गर्नको लागि तथ्याङ्क सङ्कलन भएको छ। उनी तरकारी ओसार पसार गर्ने क्रममा धेरै ठाउँमा पुगेको हुँदा उनीसँगको सम्पर्कमा भएका व्यक्तिहरूको खोजी कार्य अगाडि बढाउनका लागि चुनौती भइरहेको छ। उनी पुगेका भनिएका विभिन्न क्षेत्रलाई सिल गर्ने तयारी गरिएको छ। सम्पर्कमा रहेका व्यक्तिको खोजी कार्य अगाडि बढाउनका लागि प्रशासनले प्रयास गरेको छ र सर्लाहीको मलङ्गामा जिल्ला अस्पताल रहेको छ। जिल्ला अस्पतालमा अहिले व्यवस्थित तरिकाले संरचना निर्माण हुन नसक्दा कोरोना सङ्क्रमितलाई राखेर उपचार गर्न सक्ने गरी व्यवस्था भइरहेको छैन र जिल्लामा सङ्क्रमित भेटिएका व्यक्तिलाई अन्य जिल्लामा पठाउनु पर्ने बाध्यता रहेको छ। जिल्लाभित्र पूर्वाधार निर्माण गरी सङ्क्रमितलाई जिल्लामा राखेर उपचार गर्ने व्यवस्था मिलाउनका लागि माग बढेको छ र जिल्लाभित्रै परीक्षणका लागि मेसिन स्थापना गर्नको लागि पनि माग भएको छ र जिल्लामा सङ्क्रमित अन्य व्यक्तिहरू पनि बढ्न सक्ने आशंका गरिएको छ। भारतबाट केही दिन अगाडि भित्रिएका व्यक्तिहरूको परीक्षण हुन सकेको छैन र उनीहरूको व्यवस्थापनको लागि क्वारेन्टिनमा राख्नको लागि पनि अप्ठ्यारो भएको बताइएको छ। विभिन्न स्थानीय तहले क्वारेन्टिनको व्यवस्था गरेको र व्यक्तिहरूलाई राख्न सक्ने गरी तयार भएको बताए पनि सोही अनुसार परिणाम देखिएको छैन। स्थानीय तहले व्यवस्था गरेको क्वारेन्टिन प्रभावकारी नभएको, व्यक्तिहरू बस्नका लागि असहज भएको, त्यहाँ अत्यावश्यक र न्यूनतम आवश्यकताका व्यक्तिहरूलाई पर्ने आवश्यकताका स्रोतहरू पनि नभएको र त्यहाँ व्यक्तिहरूलाई खानको लागि बस्नको लागि दिन बिताउनका लागि अत्यन्तै कठिनाइ भइरहेको, न्यूनतम सावधानी नअपनाइएको विभिन्न ठाउँका क्वारेन्टिनबाट हामी समक्ष खबर आइपुगेको छ। नेपालका विभिन्न जिल्लामा हामी बढी केन्द्रित छौँ। केही जिल्लामा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ, केही जिल्लामा कोरोना सङ्क्रमितको सङ्ख्या देखा पर्ने क्रम सुरु भएको छ। काठमाडौँ उपत्यकामा पनि विभिन्न क्षेत्रबाट आएका व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण देखा परेपछि त्रास बढेको छ। हामी झापाको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। झापाबाट हामीसँग सम्पर्कमा हुनुहुन्छ सहायक प्रमुख जिल्ला अधिकारी राजकुमार राई। यहाँलाई स्वागत छ। धन्यवाद यहाँलाई। झापामा सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। केचना कौलमा सबैभन्दा धेरै सङ्क्रमितको सङ्ख्या देखा परेको छ। त्यो ठाउँको व्यवस्था के गरिएको छ? सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको परीक्षणको लागि नमुना सङ्कलन गर्ने कार्य कसरी अगाडि बढ्दैछ? अहिले हामीले कचन कवल अन्तर्गतका 1, 2, 3, 4, 5 वडाहरूलाई पूर्ण रूपमा सिल गरेका छौँ र त्यो एरियालाई सुरक्षित राख्नको लागि प्रेसिङको काम पनि गरिरहेका छौँ र जनचेतनाको फैलाउनको लागि पनि हामीले कामहरू समन्वय सकारात्मक ढङ्गले। झापामा यसअघि सङ्क्रमित देखिएका व्यक्तिहरूको सम्पर्कमा भएका कति जति व्यक्तिको नमुना सङ्कलन गरेर परीक्षण भयो र पछिल्लो क्रममा देखिएका सङ्क्रमितको सम्पर्कमा भएका कति जतिको नमुना सङ्कलन गर्नुपर्ने आवश्यकता देखिएको छ? अहिले थुप्रै सङ्ख्यामा हामीले परीक्षण गर्न आवश्यक देखिएको छ। किनभन्दाखेरि अब यहाँ खुल्ला सिमानाबाट थुप्रै मान्छेहरू लुकीछिपी नेपाल प्रवेश गरिरहेका छन्। हिजो पनि गर्ने अहिले पनि लुकीछिपी नेपाल प्रवेश गरिरहेका छन्। यो प्रक्रिया रोकिएको छैन। यसलाई मद्दै
परीक्षण गर्नको लागि ठिक छ, सीमा नाकाको कुरा हामी गर्छौँ। त्योभन्दा अगाडि सङ्क्रमितसँग प्रत्यक्ष सम्पर्कमा भएका व्यक्तिको सम्पर्कमा भएका कति जति व्यक्तिको परीक्षण गर्नुपर्ने आवश्यकता देखिएको छ? त्यसको लागि स्रोत साधन जनशक्ति पूर्वाधारको अवस्था कतिको पर्याप्त छ? अहिले तत्काल त हामीसँग लुकीछिपी नेपाल प्रवेश गर्नेको सङ्ख्या हाराहारी 200 सङ्ख्यामा छन्। उनीहरूको अहिले तत्काल हामीले परीक्षण गर्न आवश्यक छ। हामीसँग पर्याप्त मात्रामा भिटिएम लगायत अन्य परीक्षणका सामग्रीहरू छैन। त्यसैले गर्दाखेरि अब हामीले प्रदेश तथा सङ्घ सरकारसँग चाहिँ समन्वय गरिरहेका छौँ। आवश्यक मटेरियल्सहरू चाहिँ सामग्रीहरू चाहिँ हामीलाई अपुग्छ भनेर हामीले पटक पटक मागिरहेका छौँ। र अहिले पनि हाम्रो लुकीछिपी नेपाल प्रवेश गरेका व्यक्तिहरूलाई होल्डिङ्स एरियामा राखिरहेको अवस्था छ र हामीले पर्याप्त मात्रामा स्रोत साधन र सामग्री नभएको कारणले गर्दाखेरि यो लुकीछिपी नेपाल प्रवेश गरेकोलाई आफ्नो घर ठेगाना पठाउन सक्ने अवस्था बनिरहेको छैन। अहिले हामीसँग झापामा कति जति स्वास्थ्य सामग्री छ, कति जति व्यक्तिको नमुना सङ्कलन गर्नको लागि त्यो पर्याप्त छ र सङ्क्रमितसँग प्रत्यक्ष सम्पर्कमा आएका व्यक्तिहरूको पनि अत्यावश्यक केमिकल लगायतको स्वास्थ्य सामग्री अभावले नमुना सङ्कलनको काम रोकिएको हो? नमुनाका सङ्कलनको कामै त रोकिएको त छैन, तर जति पनि छिटो छटो ढङ्गले जानु पर्थ्यो त्यो भइरहेको छैन। अहिले हामीले भर्खरै पनि भारतबाट लुकीछिपी प्रवेश गरेका व्यक्तिहरू छन्, हामीले त्यो होल्डिङ्स एरियामा राखेको छौँ। उहाँहरूलाई हामीले अहिले पनि स्वाब परीक्षणको लागि भिटिएमको सामग्री नभएको कारणले गर्दा हामीले आरडिटी मार्फत मात्र छैन। स्वास्थ्य सामग्रीको मागको लागि कुन कुन निकायसँग समन्वय भइरहेको छ? उहाँहरूको प्रतिक्रिया के छ? हामीले प्रदेश तथा सरकारसँग समन्वय गरिरहेका छौँ। त्यसले हामी गर्नुहोस् भन्नुभएको छ। त्यसले मात्र भए पनि उहाँहरूले पठाउनु भइरहेको। ठिक छ, अब सीमा नाकाबाट लुकीछिपी नेपाल प्रवेश गरेका व्यक्तिहरूको तथ्याङ्क सङ्कलनको काम यहाँहरूले कसरी गरिरहनु भएको छ र उहाँहरूको व्यवस्थापनको लागि जिल्लाभित्र के तयारी छ, कसरी व्यवस्था गरिएको छ? नै यो भारतबाट नेपाल जो लुकीछिपी गर्दै आएका छन् यो क्रम रोकेको छैन, रोक्न सक्ने अवस्था पनि छैन। अहिले हाम्रो होल्डिङ्स एरियामा 156 जना मान्छेहरू हामीले राखेका छौँ जो रातारात उनीहरू चाहिँ लुकीछिपी नेपाल प्रवेश गर्ने गर्दछन्। उहाँहरूलाई हामीले होल्डिङ्स एरियामा अहिले राखिरहेका छौँ र आरडिटी परीक्षण पनि गरिरहेका छौँ र उहाँहरूलाई हामीले उहाँहरूको घर ठेगानामा पुर्याउनको लागि सम्बन्धित जिल्ला अनि प्रदेश सरकारसँग पनि सम्बन्ध गरिरहेको अवस्था छ। जिल्लाभित्र तालिम प्राप्त जनशक्तिको पर्याप्तता कस्तो छ? सङ्क्रमित भेटिएका व्यक्तिलाई जिल्लाभित्रै राखेर उपचार गर्न सक्ने व्यवस्था छ कि छैन? छ भने कति जति व्यक्तिलाई तत्कालको अवस्थामा जिल्लाभित्रै राखेर उपचार गर्न सकिने अवस्था छ? अहिले हामीसँग त्यति धेरै पर्याप्त मात्रामा होल्डिङ्स एरिया तथा क्वारेन्टाइन व्यवस्थित भइसकेको अवस्था छैन। हामीले त्यो व्यवस्थापन गर्नको लागि सरकारवालाहरूसँग समन्वय र सहकारी गरिरहेको अवस्था छ र हामीसँग जनशक्ति जुन सवाल छ जनशक्तिको सन्दर्भमा अहिलेलाई अभाव देखिएको र भोलि अभाव भएको खण्डमा त्यो पक्कै पनि हामीले व्यवस्थापन गर्नेछौँ र त्यसमा कुनै पनि हामीलाई अहिले अभाव छ भन्ने अवस्था छैन। सङ्क्रमितलाई जिल्लाभित्रै राखेर उपचार गर्न सकिने गरी व्यवस्था छ कि छैन? सङ्क्रमितलाई अहिले हामीले अहिलेसम्म त कोभिड अस्पतालमै पठाउने गरेका छौँ र भोलि पनि हामीले कोभिड अस्पतालमै पठाउने हो। अहिले हामीसँग कोभिड अस्पतालको झापा जिल्लामा व्यवस्था छैन, उहाँहरूलाई हामी कोभिड अस्पतालमै पठाउने हो र नेगेटिभ भएकालाई अब निश्चित समयसम्म क्वारेन्टाइनमा राखेर उहाँहरूको घर ठेगानामा पठाउने हामी गर्छौँ र अहिले तत्काललाई सङ्क्रमितहरूलाई यहीँ राखेर उपचार गर्ने हाम्रो पूर्वाधार छैन। सङ्क्रमितलाई त्यहाँ राखेर उपचार गर्ने व्यवस्था मिलाउनका लागि यहाँहरूलाई के कठिनाइ छ, के अभाव हो? अहिले हामीले नेपाल सरकारसँग पनि दमकमा एउटा कोभिड अस्पताल माग गरेका थियौँ केही समय अगाडि पनि। अब अहिले हामी आशा गर्छौँ कि नेपाल सरकारले पक्कै पनि सम्बोधन गर्नुहुन्छ। अब विभिन्न क्षेत्रबाट लुकीछिपी नेपाल भित्रिने क्रम, झापा भित्रिने क्रम व्यक्तिहरूको बढेको छ। अवैधानिक तरिकाले भित्रिँदा झन् बढी जोखिम बढेको छ। वैधानिक तरिकाले भित्राउनका लागि किन सकिएको छैन? भित्राउन सकिन्छ भने के तयारी छ? कति जति व्यक्तिलाई वैधानिक तरिकाले जिल्लाभित्र ल्याएर राख्न सकिने गरी यहाँहरूसँग पूर्वाधारको व्यवस्था छ? अहिले हामीले वैधानिक रूपमा
ल्याउनको लागि केही कुराहरू प्राविधिक व्यवस्थापन र नीतिगत अस्पष्टता र मन्त्रालय अथवा नेपाल सरकारको निर्णय नभइसकेको हुनाले अब रूपमा चाहिँ आदेश नभइसकेको हुनाले अहिले हामीले ठ्याक्क यो मितिबाट यतिजना ल्याउँछौँ भन्ने हामीले केही भन्न सक्ने अवस्था छैन र हाम्रो सीमा पारी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै सङ्ख्यामा रहेको हामी सम्पर्कमा छौँ। अहिले उहाँहरूलाई गर्नको लागि रूपमा नेपाल ल्याउनको लागि र उहाँहरूको आफ्नो मन्त्रीमा पठाउनको लागि हामीले आफ्नै तरिकाले पूर्वाधारको लागि खटिरहेका छौँ। स्रोत साधनको लागि हामीले माग पनि गरिरहेका छौँ। उज्यालो धन्यवाद दिन चाहन्छु। झापाका सहायक प्रमुख जिल्लाधिकारी राजकुमार राई सम्पर्कमा रहनु भएको थियो। झापामा 13 जना व्यक्तिमा संक्रमण देखा परेको छ। भिटियम लगायतका अत्यावश्यक सामग्रीको अभावले त्यहाँ संक्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको पनि आरडिटी विधिबाट परीक्षण गर्नुपर्ने बाध्यता बढेको छ। झापामा अत्यावश्यक स्वास्थ्य सामग्रीको अभाव भएको लामो समय बित्यो तर पनि अभाव पूर्ति हुन सकिरहेको छैन। झापामा संक्रमित भेटिएका व्यक्तिलाई झापामै राखेर उपचार गर्न सक्ने गरी व्यवस्था मिलाइएको छैन र अन्य जिल्लामा पठाउनु पर्ने बाध्यता छ। पूर्वाधारको अभावले झापामा कोरोना संक्रमितलाई राखेर उपचार गर्न सक्ने गरी व्यवस्था मिलाउन नसकेको झापाको जिल्ला प्रशासन कार्यालयले बताएको छ। झापामा लुकीछिपी जिल्ला प्रवेश गरेका 200 बढी व्यक्तिहरूको पहिचान भएको छ। केही व्यक्तिलाई होल्डिङ एरियामा राखिएको छ भने केही व्यक्तिहरू घरमा, गाउँमा र क्वारेन्टिनमा भएको जानकारी छ। उनीहरूको नमुना सङ्कलन गर्नको लागि पनि अत्यावश्यक सामग्रीको अभाव भएको छ। सीमानाकामा धेरै व्यक्ति अलपत्र परेको खबर छ। सीमानाकामा अलपत्र परेका व्यक्तिलाई जिल्ला भित्राउने विषयमा सङ्घीय सरकारको निर्णयको प्रतीक्षा भइरहेको छ तर जिल्लाभित्र पूर्वाधारको पनि पर्याप्त व्यवस्था भइसकेको छैन। एउटा सुखद खबर यहाँलाई जानकारी गराउन चाहन्छु। कोशी अस्पताल जो विराटनगरमा उपचार गराइरहेका 8 जना कोरोना संक्रमित व्यक्ति कोरोना मुक्त भएर डिस्चार्ज भएको अवस्था छ र उनीहरूलाई अस्पतालले लगातारको रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरेको हो। अन्य व्यक्तिहरूको उपचार भइरहेको छ। उपचार गराइरहेका धेरै व्यक्तिहरूको स्वास्थ्य अवस्था सामान्य भएको जानकारी छ। केही समय अगाडि बुटोलको अस्पतालमा उपचार गराइरहेका एकजना गुल्मीका व्यक्तिको निधन भएको खबर विभिन्न ठाउँबाट आइरहेको थियो। त्यो निराधार भएको पनि जानकारी गराउन चाहन्छु। उनको स्वास्थ्य अवस्था जटिल छ। उनलाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ तर उनको मृत्यु भइसकेको घोषणा अस्पतालले गरेको छैन र अस्पतालका सञ्चालकसँग हामीले केही समय अगाडि संवाद गरेका थियौँ र उनको अवस्था जटिल भए पनि मृत्यु नभएको हामीलाई जानकारी आएको छ। नेपालमा कोरोना संक्रमितको सङ्ख्या बढ्दै जाँदा विभिन्न अस्पतालमा संक्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको उपचार गर्नको लागि तयारी गर्नका लागि शय्या निर्माण गर्ने कार्य भइरहेको छ र उनीहरूलाई आइसोलेसनमा राखिनुपर्ने माग बढेको छ। संक्रमितसँग प्रत्यक्ष सम्पर्कमा भएका व्यक्तिको रिपोर्ट तत्कालको अवस्थामा नेगेटिभ देखिए पनि उनीहरूलाई लामो समय निगरानीमा राख्नुपर्ने आवश्यकता महसुस भएको विभिन्न स्वास्थ्यसँग सम्बद्ध विज्ञहरूले बताइरहेको अवस्था छ। हामीले विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। धनकुटामा पनि कोरोना संक्रमितको सङ्ख्या देखा परेको छ र 5 जनामा संक्रमण देखा परेको छ। धनकुटा अस्पतालमा कार्यरत एकजना स्वास्थ्य कर्मीको सम्पर्कमा भएका व्यक्तिको खोजी कार्य अगाडि बढाएर नमुना सङ्कलन गरी परीक्षण गर्ने क्रममा उनीहरूमा कोरोना संक्रमण देखिएको बताइएको छ। सोही जानकारी हामीलाई प्राप्त भएको छ। धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणका आधारमा उनीहरूमा कोरोना संक्रमण देखा परेको बताइएको छ। संक्रमितसँग सम्पर्कमा भएका अन्य व्यक्तिहरूको खोजी कार्य अगाडि बढ्दैछ र त्यहाँ थप व्यवस्था गरिएको छ। नमुना सङ्कलन गर्नको लागि पनि व्यवस्था मिलाइएको छ। हामीले विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी गरायौँ र कोरोना संक्रमित भेटिएका जिल्लाको पछिल्लो अवस्थाको विषयमा पनि हामीले जानकारी गराइरहेका छौँ। नेपालमा कोरोना संक्रमितको सङ्ख्या बढ्दै जाँदा संक्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको खोजी कार्य पनि अगाडि बढिरहेको छ र संक्रमितको सम्पर्कमा आएका व्यक्तिका परिवारका सदस्यको पनि नमुना सङ्कलन गर्ने काम अगाडि बढेको छ र संक्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूसँग सम्पर्क स्थापित गर्ने काम भइरहेको छ र कोरोना संक्रमितको सङ्ख्या बढ्दै जाँदा विभिन्न जिल्लामा आफ्नै किसिमका व्यवस्था मिलाइएको छ र विभिन्न जिल्लाबाट
धेरैभन्दा धेरै नमुना सङ्कलन गर्ने तयारी भइरहेको छ र सङ्कलित नमुनालाई विभिन्न ठाउँमा पुर्याएर परीक्षण गर्ने क्रम पनि चलिरहेको छ र विभिन्न ल्याबमा सङ्क्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको नमुना सङ्कलनको कामलाई तीव्रता दिएको नेपाल सरकारले जानकारी दिएको छ र सङ्क्रमितसँग सम्पर्कमा आएका धेरैभन्दा धेरै व्यक्तिहरूको परीक्षणको दायरा बढाउनका लागि नेपाल सरकारले तयारी गरेको बुझिएको छ र सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको खोजी कार्यलाई अगाडि बढाएर परीक्षणको दायरा बढाउनु पर्ने माग भएको छ र धेरैभन्दा धेरै व्यक्तिहरूको परीक्षण गरी अहिलेको अवस्थामा सङ्क्रमित भए नभएको पुष्टि गर्नको लागि पनि माग भएको छ र धेरैभन्दा धेरै व्यक्तिहरूको परीक्षण गर्नको लागि पनि विभिन्न ठाउँबाट उनीहरूले माग गरिरहेको अवस्था छ। सङ्क्रमित भेटिएका ठाउँका नागरिकहरूले पनि व्यक्तिहरूको परीक्षण गर्नको लागि आवश्यकता महसुस भएको बताइरहेका छन् र सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिका परिवारका सदस्यको पनि केही ठाउँमा प्रभावकारी तरिकाले परीक्षण हुन नसकेको खबर आइरहेको छ। भारततर्फ सीमा जोडिएका विभिन्न जिल्लामा सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा सोही जिल्ला सङ्क्रमितको सङ्ख्या बढ्दै गएका जिल्लासँग सीमा जोडिएका विभिन्न जिल्लामा पनि पछिल्लो समय परीक्षणका लागि तीव्रता दिनुपर्ने माग बढेको छ। सोही ठाउँमा पनि थप कडाई गरिएको छ। कर्णाली प्रदेशमा कोरोना सङ्क्रमण नदेखिएको भनिएको थियो, तर दैलेखमा एकजना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ। उनीसँग सम्पर्कमा भएका अन्य व्यक्तिहरूको खोजी कार्य अगाडि बढेको छ। सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण देखा परेको छैन र त्यहाँ परीक्षणको काम भइरहेको छ। करिब 22,000 व्यक्तिको परीक्षण त्यहाँ भइसकेको छ र देशैभरि परीक्षणको दायरा बढाउनका लागि माग भएको छ। नेपाल सरकारले परीक्षणको दायरा बढाउने तयारी गरेको बताएको छ। निजी स्वास्थ्य संस्थालाई पनि मापदण्ड पुरा गरेको अवस्थामा परीक्षणको लागि अनुमति दिने नेपाल सरकारले बताएको छ। 5 लाख व्यक्तिको परीक्षण गर्नको लागि तयारी गरेको बताइएको छ। 2 लाख व्यक्तिको PCR विधिबाट र 3 लाख व्यक्तिको RDT विधिबाट परीक्षणको तयारी भएको बताइएको छ। हामीले नेपालका विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी गरायौं। कार्यक्रम आजलाई सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।